हजुर नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि मैले यहाँहरू माझमा यो एउटा मिठो गीत लिएर आएको छु, यहाँहरूलाई सजिलो तरिकाले गाउन बजाउन सिकाउँदैछु। कालो केसमा रेलीमाई, जो दिनेश ढकालज्यूले गाउनु भएको गीत हो यो। यो गीत सजिलो छ, यहाँहरूलाई एकदमै सजिलो तरिकाले पनि बुझाउनेछु मैले। यो बी स्केलबाट छ। सबभन्दा पहिला हामीले एकपटक सीबाट नै हेरौँ, यो माथिको सी भयो, यहाँबाट हेरौँ एकपटक, सजिलो हुन्छ एकदमै। यहाँबाट लिनुहोस्, यहीँ सामै हुन्छ। कालो कालो यहाँ हुने भयो, कालो केसमा सासारे ग हुने भयो, कालो केसमा। अब यहाँ पमा जाने, रेली माई यसरी गरे गरे गरेर लचकता दिइन्छ। अब तपाईँलाई कठिन हुन्छ भने यदि रेली माई यति गर्दा पनि हुन्छ, रेली माई प गरे रेली माई यति गर्दा पनि हुन्छ, अथवा सक्नुहुन्छ भने रेली माई यो गर्नुहोस्। अब यति त सजिलो तरिकाले बुझिन्छ, ल हेर्नुहोस् है। यहाँबाट कालो केसमा रेली माई यति गर्नु हुँदैन भयो, अथवा रेली माई यो भयो, अनि बाँधेको रे रे यहीँ रेबाटै उठ्ने, फेरि बाँधेको रे रे कप गयो बाँधेको, अनि रिबन रिबन रेमा आयो रिबन, अनि फेरि यहीँ साबाटै तिमीलाई हेर्दै, सबै उस्तै हुन्छ। दोस्रो लाइन पनि मात्रै रिबन गरेर रेमा अडिएकोलाई, रेमा अडिएको चाहिँ रिबन, यसको जीवन चाहिँ जीवन जीवन धसासा, यति मात्रै फरक हुन्छ। हेराउँदै पनि एकपल्ट सबैलाई, तिमीलाई हेर्दै रेलीमा, अनि बिताउँसरी धबाट बिताउला बिताउला, यहाँ धबाट जाने भयो माथि बाँधेको बाँधे बाँधेको भन्ने भयो रिबन, यहाँ अडियो, अनि तलको चाहिँ बाँधेको रिबन कहाँसम्म एउटै भयो, नि कालो केसमा रेलीमै तिमीलाई हेर्दै रेलीमा यहाँसम्म एउटै भयो। त्यसपछि तलको बिताउला धसारे बिताउला जीवन धसासा, यति हुने भयो फरक, यति मात्रै हुने भयो। कालो केसमा रेलीमा बाँधेको रिबन तिमीलाई हेर्दै रेलीमा, अनि बिताउला बिताउला जीवन जी साला स्पर्श गरेर धमा आएको हुन्छ जीवन, यो स्थायी भयो। अब अन्तरा हेर्नुहोस् है, अन्तरा यहाँ तल गमा उठ्न आइपुग्छ, असनैको असनैको यहाँ जाने, असनैको रातो सारी असनैको असनैको गग पप भनी भयो, लिपिबद्ध गर्न पनि सक्नुहुन्छ यहाँहरूले। यदि कठिन भयो भने कुन शब्दमा के स्वर लागेछ भनिदिएको छु, शब्द लेख्नुहोस्, त्यसको टाउकोमा ट्याक्कै यो स्वर लागेछ लेख्नुहोस्। असनैको गग पप रातो सारी रातो सारी पध सारी अनि भयो रातो सारी, अनि चार पाङ्रे गाडी चार पाङ्रे गाडी ध ध सा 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 चार पाङ्रे गाडी यो अनि भयो चार पाङ्रे गाडी ध ध सा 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 सा, अनि तलको पनि अर्को किनिदिउँला गबाट
दुरुस्ती हुन्छ किनिदिउँला सुनको चुरा असनैको रातो सारी किनिदिउँला सुनको चुरा यो एउटै नै भइहाल्यो बरुरी नै काडे चार पाङ्रे गाडे बरुरी नै काडे यो एउटै भइहाल्यो अब फेरि स्थायीसँग मिल्न आउने के छ गाईलाई गोठा कालो केसमा एउटै भइहाल्यो रेले माई यो शब्द शब्द नै एउटै भइहाल्यो गाईलाई गोठा रेले माई अनि घोडालाई तबेलाई बाँधेको रिबन योसँग मिल्न आयो तिमीलाई हेर्दै रेले माई तिमीलाई हेर्दै रेले माई बिताउला सरी बिताउला जीवन धसारे धसासा यसरी जाने माथिको शब्द नै उयो भइहाल्यो यो हामीले सिक्यौँ सीबाट अब योबाट हाई हुनसक्छ अब अर्को सजिलो उपाय भनेको एफसार्प सारेगप ध सा प्रयोग भएको हुनाले सिडिई एफ एफसार्प जानुहोस् यहाँबाट ग कुन हुन्छ सागप थिचेको हुनाले सागप ध सा यहाँ ग यहाँसम्म आइपुग्ने भयो यसरी यहाँसम्म अब यही साबाटै कालो केसमा रेली माई अनि बाँधेको रे रे गप बाँधेको रिबन रे रे गरे सालाई स्पर्श गरेको छ रे रे मुख्य जोडले नै भइहाल्यो गलाई स्पर्श गर्दै सामा आइपुगेको छ रिबन रिबन यसरी स्पर्श गरेको छ तिमलाई हेर्दै सासारे ग तिमलाई हेर्दै रेलीमा बिताउला धसारे बिताउला अब जीवन धसासा यो हुने भयो त्यसपछि हामी जान्छौँ अन्तरामा ठ्याक्कै यो एफसार्प सिडिई एफ एफसार्पको यसरी गर्दा यो ग हुन आउने भयो अर्थात् सा ध प ग यहाँ आयो ग हुन असनैको यहाँ जाने भयो असनैको रातो सारी असनैको रातो सारी यो भयो अनि चार पाङ्रे गाडी चार पाङ्रे गाडी ध ध सा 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 यो भयो अनि किनिदिउँला सुन किनिदिउँला सुनको चुरा अनि बरुरी नै काडी ध ध सा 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 बरुरी नै काडी अब गाईलाई गोठरेलीमा घोडालाई तबेलाई कालो केसमा रेलीमासँग मिल्न जाने भयो यो पनि सजिलैसँग बुझिने भयो अब रह्यो यसरी हरेक ठाउँबाट सजिलोसँग बुझिने भयो तपाईँले एपबाट हेर्नुहोस् ईबाट हेर्नुहोस् अथवा जहाँसुकैबाट हेर्दा पनि एकदमै सजिलो छ अब ईबाट हेर्नुहुन्छ भने पनि ईको सागप यो भइहाल्यो साध प घ प ध सा रे ग प यसरी जाने भयो कालो केसमा रेलीमाई यति गर्दा नि भयो अर्थात् कालो कालो केसमा रेलीमाई बाँधे बाँधेको रि बाँधेको रिबन रिबन गला स्पर्श गरेर एमाउने बाँधेको रिबन अनि तिमलाई हेर्दै रेली माई बिताउला बिताउला जीवन यो भइहाल्यो अब यहाँ गमा आउने असनैको रातो सारी असनैको रातो सारी चार पाङ्रे गाडी यो भयो किनिदिउँला सुनको चुरा
बरुरी नै काडी। अब बाँकी तलको चाहिँ उस्तै नै भइहाल्यो, अघि पनि बताइसकेँ। एफबाट जानुहुन्छ भने पनि यसरी सा ध प ग यहाँसम्म आउने भयो। यसरी कालो किस्मरेली माई बाँधेको रिबन, अनि तिमलाई हेर्दै रेली माई बिताउला जीवन। यसरी हुने भयो जीवन। अब यहाँ गाउँमा आउने असनैको रातो सारी, अनि चार पाङ्रे चार पाङ्रे गाडी। अब तलको उस्तै नै भइहाल्यो। किने दिउँला सुनको चुरा बरुरी नै काडी। अब तलको उस्तै यसरी हरेक ठाउँबाट सजिलोसँग बुझ्न सकिन्छ यो गीत। यसै पनि सजिलो छ, तपाईँले कहाँबाट सिक्ने, अब एउटा यहाँहरूलाई सजिलो तरिका बताउँछु। मानौ डीबाट बजाउने मन छ भने सी डी लिनुहोस्, डी यसरी लिनुहोस्। अब कालो केसमा जहाँबाट जुन कर्ड लिनुभयो छ यहीँबाट उठेको छ, यो साबाट उठेको छ। कालो केसमा गर्दै जाने रेलीमा बाँधे बाँधेको रिबन तिमलाई हेर्दै रेलीमा। अब यसको धक हुनुहुन्छ, यो सा भएपछि सा नि ध यहाँ हुन्छ। बिताउला जीवन यसरी कोसिस गर्नुभयो भने सजिलैसँग गाउन बजाउन सक्नुहुन्छ। त्यसकारण अब जीबाट गाउन बजाउन मन लाग्यो, उदाहरण स्वरूप म प्रस्तुत गर्छु यहाँहरूलाई सजिलैसँग बुझाउनको लागि। हेर्नुहोस् है, यसरी कर्ड लिनुभयो जी, अब सा ग प भइहाल्यो, सा रे ग। अब तपाईँले कति मात्रै बजाउन सक्नुहुन्छ भने यतिबाट कालो केसमा भइसक्यो, कालो केसमा यहाँ गयो, गयो कालो केसमा। अब रेली यहाँ गयो पमा रेली माई बाँधेको रे रे गप बाँधेको रिबना तिमलाई हेर्दै रेली माई बिताउला। अब यसको धग हुनुहुन्छ त यहाँ, अर्थात् कुन मिल्छ भनेर कमसेकम खोज्न बुझ्न त सक्नुहुन्छ। यो र यसरी हरेक ठाउँबाट खोज्न बुझ्न सकिन्छ, गीत सजिलो छ। यस्तो गीतहरूबाट हामीले धेरै कुरा सजिलोसँग फर्र गाउन बजाउन सक्ने हुनैपर्छ, जसले गर्दा अप्ठ्यारा गीत भजनहरू गाउनलाई एकदमै मद्दत मिल्ने गर्दछ। यो रह्यो एक दुई तिन चार पाँच छ सात आठ भगेन तिनक दिन कालो केसमा रेली बन। एक दुई तिन चार पाँच छ एकबाट समबाट उठेको छ आठ मात्राको ताल र यो लोकगीत हो, त्यस कारण एकदमै सजिलो पनि हुन्छ गाउन बजाउनलाई। हवस् त, अहिले यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत।